मै दही हौ ए दही यता मालिङ्गको अचार यता हुन्छ होइन यता हाम्रो नरसर खाइरहनु भएको छ यतै आलु छ आलु देखाउनु एकछिन भाइ यत्तिकै मोबाइल अब हात बोर भएर चाहिँ बोक्रा सेरि खानु परेको छ कि बोक्रा ताछ भने बेलुकै हुन्छ होइन टिटो मालिन्छ लाइफको पहिलो दुःख पिरो छैन अरे लास्ट पिरो छ के पिरो छ भने है यही पिरो मैले यत्रो खोसन हेर्छु मलाई पिरो लाग्छ नि तिमी पिरो भन्छ है म त खोसन सक्छु अब के खानु है कुन ठाउँमा नि यार मुरिङ्गा मुरिङ्गा दिन नआउँछ तपाईँहरूमा हाम्रो मात्रै खाइदियो ट्याङ्की ड्याङ लक्ष्मी नु रञ्जित गर्ने ए मासी त घर छैन होला है सिधै गएर कता पुग्छ माथि बस्ती छोलामा छ गोठमा चाहिँ बस्ने ठाउँ रहेछ छ नि माथि बस्ने ठाउँ छ अहिले यो पढाएको ठाउँमा यहाँ मान्छे बस् मान्छे नै बस्ती बसेको सक्दैन हिँड्न त तपाईँहरू हिँड्नु सक्नु त हामी सक्दैन कुखुराहरू पो छ कि कुखुरा भाइ जङ्गलमा छ होला त अलिक तपाईँ त बस्नुहुन्छ नि कि जानुहुन्छ त कहाँ बस्नु बस्ने ठाउँ छैन नि छैन गोठमा के हर्छ गोठ